निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रश्नोत्तर सेट ल्याउने क्रममा आजको 23 औं सेटमा यहाँहरूलाई स्वागत छ। यसभन्दा अगाडि हामीहरूले 22 वटा सेटहरू प्रस्तुत गरिसकेका छौँ। आजको यस भिडियोमा निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रममा आधारित रहेर 50 वटा महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यो मोडेल सेट रहेको छ, ढिला नगरिकन लागौँ आजको प्रश्नोत्तरतर्फ। प्रश्नहरू पढ्दै गर्दा यहाँहरूले प्रश्नको उत्तर सही उत्तर गेस गर्नुहोला र अन्तिम सम्ममा हेरिसकेपछि कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कृपया कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको प्रश्न। प्रश्न नम्बर 1 रहेको छ, प्रत्येक ...मा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्थामा प्रत्येक ...मा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 गरेको छ। क 3 वर्ष, ख प्रत्येक वर्ष, ग 5 वर्ष, घ 10 वर्ष। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 5 वर्ष। प्रत्येक 5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 गरेको छ। दोस्रो प्रश्नतर्फ जाउँ। लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सुरुवात कुन कार्यबाट गरेका हुन्? अप्सन रहेको छ क मानविकी पाठ्यक्रम परियोजना, ख कक्षा कोठा समस्या समाधान, ग शिक्षण विधिको प्रयोग, घ सिकाइ सामग्रीको प्रयोग। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मानविकी पाठ्यक्रम परियोजना। लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सुरुवात मानविकी पाठ्यक्रम परियोजना कार्यबाट गरेका हुन्। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने भए साधारण विषयको गुनासो कति समयभित्र फर्सिउट गर्नुपर्दछ? क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 17-15 दिनभित्र, घ 3 महिनाभित्र। यसको पनि सही जवाब गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 7 हुनुपर्ने। यसमा 7 हो, 7-15 दिनभित्र, र सही एन्सर नै यही रहेको छ 7-15 दिनभित्र। यसको फर्मेट मैले यहाँ राखिदिएको छु, यहाँ हेर्नुहोला। गुनासोको प्रकृति र समय दिएको छ, अति जरुरी विषय भए 2 दिनभित्र, जरुरी विषयमा 5 दिनभित्र, साधारण विषय 7-15 दिनभित्र, र विभागीय कारबाही सम्बन्धी गुनासो छ भने 3 महिनाभित्र सम्बोधन गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसलाई स्क्रिनसट गरेर राख्नुहोला। हामीलाई सोधेको चाहिँ अहिले साधारण विषयको बारेमा सोधिएको छ, जुनसुकै विषयमा पनि सोध्न सक्छ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, सन् 2015 भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले कहिलेसम्मका लागि
दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो। क सन् 2020, ख 2022, ग सन् 2025 र अप्सन घ सन् 2030। यसको सही एन्सर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर हो अप्सन नम्बर घ सन् 2030सम्म। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ। माइक्रोसफ्ट वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ। क डाउन कर्सर की, ख इन्टर की, ग सिफ्ट सेन्टर, घ कन्ट्रोल प्लस इन्टर। पक्कै पनि यदि तपाईँहरूले कम्प्युटर चलाउनुहुन्छ भने यसको सही एन्सर थाहा नै होला। यसको सही एन्सर रहेको छ इन्टर की। एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्नु पऱ्यो भने इन्टर की थिच्नुपर्छ। छैटौँ प्रश्न रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-2015 कहिलेसम्म प्राथमिक र माध्यमिक शिक्षामा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने लक्ष्य लिएको थियो। अप्सनहरू रहेको छ, क सन् 2005, ख सन् 2009, ग सन् 2012 र अप्सन घ सन् 2015। सही केस गरिसक्नु भएको होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सन् 2005। सातौँ प्रश्न रहेको छ, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो। नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो। क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2069 र अप्सन घ रहेको छ विक्रम सम्वत 2072। मैले प्रश्न पढिसक्दा यहाँले प्रश्नको सही जवाब गेस गरिसक्नुहुनेछ र सही गेस गरिसक्नु भएको होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2072। हाल नेपालमा कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति 2072 जारी गरियो। आठौँ प्रश्न रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी गरियो। यो पनि मिति सम्बन्धी रहेको छ। मिति सम्बन्धी प्रश्न अलि गाह्रो नै हुने गर्दछ। यसको अप्सन रहेको छ, अप्सन नम्बर क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2067 र अप्सन घ विक्रम सम्वत 2069। यसको एन्सर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही एन्सर हो अप्सन नम्बर घ विक्रम सम्वत 2069। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति विक्रम सम्वत 2069 जारी गरियो। प्रश्न नम्बर 9, साक्षरता राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो। राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो। क आर्थिक वर्ष 2058-69, यहाँ 69 भएको रहेछ। यो यसलाई सच्याएर बुझ्नुहोला। आर्थिक वर्ष 2058-69, आर्थिक वर्ष 2065-66, आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2066-67। यसको सही एन्सर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख आर्थिक वर्ष 2065-66। राष्ट्रिय साक्षरता अभियान आर्थिक वर्ष 2065-66 सञ्चालन भएको हो। दसौँ प्रश्नतर्फ जाउँ, सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा कुन सिद्धान्तले लिन्छ।
सिकाइलाई प्रत्यक्षीकरण प्रक्रियाको रूपमा कुन सिद्धान्तले लिन्छ? क भूल र प्रयत्न, ख अन्तर्दृष्टि, ग शास्त्रीय सम्बन्धन, घ कार्य परक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा अन्तर्दृष्टि सिद्धान्तले लिने गर्दछ। एघारौँ प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय हुने व्यवस्था छ? क सातजना, ख नौजना, ग तेह्रजना, घ एघारजना। यसको पनि सही उत्तर गेस गरिसक्नु भएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर ग तेह्रजना। राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्य हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? क 18 वर्ष, ख 21 वर्ष, ग 25 वर्ष, घ 35 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर ग 25 वर्ष। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुनका लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 रहेको छ। 13 प्रश्न रहेको छ, 15 योजनाले योजनाको अन्तसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कति पुर्याउने लक्ष्य लिएको छ? यसको अप्सनहरू रहेको छ, अप्सन क 43%, ख 50%, ग 45% र अप्सन घ 48%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 50%। महिला शिक्षकको अनुपात 50% पुर्याउने लक्ष्य 15 योजनाको अन्त्यसम्ममा रहेको छ। प्रश्न नम्बर 14, शिक्षकमा हुनुपर्ने पेसागत गुण कुन हो? शिक्षकमा हुनुपर्ने पेसागत गुण कुन हो? क शैक्षिक योजना निर्माण सिप, ख विविधताको सम्मान, ग स्पष्ट वक्ता, घ सकारात्मक सोच। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ, पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर क शैक्षिक योजना निर्माण सिप। यो चाहिँ शिक्षकमा हुनुपर्ने पेसागत गुण रहेको छ। 15 प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? क विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, ख प्रधानाध्यापक मध्येबाट, ग समाजसेवी शिक्षाप्रेमी मध्येबाट, घ गाउँ वा नगरपालिकाका सदस्य मध्येबाट। यसको सही उत्तर गेस गर्नुहोला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग समाजसेवा र शिक्षाप्रेमी मध्येबाट। प्रश्न नम्बर 16, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो कसको भनाइ हो? क पिटी यङ, ख एमसी डगल, ग टोलम्यान, घ बर्नार्ड। यसको सही उत्तर हो अप्सन नम्बर ख एमसी डगल। यो भनाइ चाहिँ एमसी डगलको रहेको छ। त्यस्तै गरी 17 प्रश्न रहेको छ, हाजिरी जवाब र वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ?
हाजिरी जवाफ र वक्तृत्वकला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा केका लागि समावेश गरिन्छ? क मानसिक र बौद्धिक विकासका निम्ति, ख शारीरिक विकासका निम्ति, ग रचनात्मक प्रतिभा विकासका निम्ति, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, मानसिक र बौद्धिक विकासका निम्ति। प्रश्न नम्बर 18, गर्भावस्थाको विकासको चरणलाई कतिवटा भागमा विभाजन गर्ने गरिन्छ? क दुई भाग, ख तिन भाग, ग चार भाग, घ पाँच भाग। यसको सही उत्तर गेस गर्नुहोला। सही उत्तर गेस गर्नुभएको छ पक्कै पनि। यसको सही उत्तर हो अप्सन नम्बर ख, तिन भाग। गर्भावस्थाको विकासको चरणलाई तिन भागमा विभाजन गर्ने गरिन्छ। त्यस्तै गरी 19 प्रश्न रहेको छ, एउटा बालक वा एउटा समूहको विभिन्न पक्षको एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? क अवलोकन विधि, ख अवस्था अध्ययन विधि, ग लम्बीय विधि, घ क्षितिजीय विधि। र यसको सही उत्तर हो अप्सन नम्बर ग, लम्बीय विधि। कुनै पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ त? लम्बीय विधि। त्यस्तै गरी 20 प्रश्न रहेको छ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली यो देहायका मध्ये के को उदाहरण हो? क उद्देश्यको उदाहरण, ख रणनीति, रणनीति, ग सोच, घ लक्ष्य। यसको सही उत्तर हो अप्सन नम्बर ग, सोच। यो चाहिँ सोचको उदाहरण हो। समृद्ध नेपाल सुखी नेपाली चाहिँ यो सोचको उदाहरण रहेको छ। प्रश्न नम्बर 21, शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? क विक्रम सम्वत 1915मा जङ्गबहादुर राणा, ख विक्रम सम्वत 1915मा बबरजङ राणा, ग विक्रम सम्वत 1910मा बबरजङ राणा, घ विक्रम सम्वत 1915मा खड्गजङ राणा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। सही उत्तर हो अप्सन नम्बर ख, विक्रम सम्वत 1915मा स्थापना भएको हो र यसको प्रथम डाइरेक्टर बबरजङ राणा थिए। प्रश्न नम्बर 22, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो यो कसको भनाइ हो? क उडवर्थ, ख गिलफोर्ड, ग मोर्गन, घ एमसी डगल। यसको सही उत्तर हो अप्सन नम्बर ग, मोर्गन। प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो भन्ने भनाइ मोर्गनको रहेको छ। प्रश्न नम्बर 23, अभ्यासको अर्थ डडडट हो, क प्रतिक्रियाहरू दोहोऱ्याउनु, ख व्यवहारहरूलाई स्मरण गर्नु, ग प्रतिक्रियालाई स्मरण गर्नु, घ माथिका सबै। यसको सही उत्तर गेस गरिसक्नुभएको होला। सही उत्तर हो अप्सन नम्बर क, प्रतिक्रियाहरू दोहोऱ्याउनु। अभ्यासको अर्थ प्रतिक्रियाहरू दोहोऱ्याउनु हो। 24 प्रश्न रहेको छ, सिकाइ स्थानान्तरणका प्रकार कतिवटा छन्? सिकाइ स्थानान्तरणका प्रकार कतिवटा छन्? क एक, ख दुई, ग तिन, र घ चार। यसको सही उत्तर हो अप्सन नम्बर ग, तीन प्रकार। सिकाइ स्थानान्तरणका प्रकार तिनवटा रहेका छन्। के हुन् कृपया कमेन्ट गर्नुहोला।
पच्चिसौँ प्रश्न रहेको छ। अस्वाभाविक र स्वाभाविक उत्तेजनाबीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया प्रदर्शन गर्नुलाई के भनिन्छ? क सामान्यीकरण, ख सबलीकरण, ग सिकाइ, घ सम्बन्धन। यसको सही उत्तर हो अप्सन नम्बर घ सम्बन्धन। 26 प्रश्न रहेको छ। कक्षा 6 देखि 8 सम्ममा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? कक्षा 6 देखि 8 सम्ममा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? क निम्न माध्यमिक पाठ्यक्रम 2049, ख आधारभूत पाठ्यक्रम 2069 कक्षा 6-8, ग आधारभूत पाठ्यक्रम 2077 कक्षा 6-8, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन नम्बर ख आधारभूत पाठ्यक्रम 2069 कक्षा 6-8। यसले चाहिँ सर्वप्रथम स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था गरेको हो। प्रश्न नम्बर 27। सिकारुको वृद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ, प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? क संज्ञानात्मक क्षेत्र, ख प्रभावी क्षेत्र, ग मनोक्रियात्मक क्षेत्र, घ भावनात्मक क्षेत्र। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर क संज्ञानात्मक क्षेत्र। प्रश्न नम्बर 28। वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? क विद्यालयको वार्षिक क्रियाकलापको योजना, ख एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाइएको 1 वर्षको योजना, ख कक्षागत शिक्षण योजना, घ कुनै 1 शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर रहेको छ कुनै 1 विषयको, अप्सन नम्बर घ कुनै 1 विषयको, 1 विषयको कुनै 1 विषयको 1 शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजनालाई चाहिँ वार्षिक शैक्षणिक योजना भनिन्छ। प्रश्न नम्बर 29। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन्? प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन्? क पाउलो फेरेरे, ख माल्कम नोल्स, ग सोक्रेट्स, घ इभान इलिच। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख माल्कम नोल्स। पेडागोजीलाई एन्ड्रागोजीको नामाकरण गर्ने विद्वान माल्कम नोल्स हुन्। प्रश्न नम्बर 30। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 मुख्य सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? क तह 1, ख तह 2, ग तह 3, घ तह 4। यसको सही उत्तर हो अप्सन नम्बर घ तह 4। प्रश्न नम्बर 31। पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? क बहुकक्षा शिक्षण, ख विषय शिक्षण, ग वर्गविहीन शिक्षण, घ कक्षा शिक्षण।
यसको सही उत्तर हजुरहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर घ, कक्षा शिक्षण। पूर्व प्राथमिक कक्षामा कक्षा शिक्षणलाई उपयुक्त मानिन्छ। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? क, स्थानीय तहका समस्या पहिचान, स्थानीय तहका समस्या समाधान गर्न। ख, सिद्धान्तलाई सामान्यकरण गर्न। ग, सिद्धान्त निर्माण गर्न। घ, अनुसन्धानको वैधता स्थापित गर्न। यसको सही उत्तर हो अप्सन नम्बर क, स्थानीय तहका समस्या समाधान गर्न। स्थानीय तहका समस्या समाधान गर्नका लागि कार्यमूलक अनुसन्धानको प्रयोग गरिन्छ। प्रश्न नम्बर 33, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? क, निरन्तर चलिरहने प्रक्रिया। ख, लक्ष्य प्राप्तिको मात्रा निर्धारण। ग, प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति। घ, मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। यसको सही उत्तर हो अप्सन नम्बर घ, मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। परीक्षालाई मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धतिको रूपमा लिने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 34 रहेको छ, कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक दिएकामध्ये कुन हो? कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देहाएकामध्ये कुन हो भनेको छ। र यसको अप्सनहरू छ, क, तह पुरा गर्ने दर। ख, सहजै देखिने भर्ना दर। घ, ग, खुद प्रवेश दर। घ, खुद भर्ना दर। यसको सही उत्तर गेस गरिसक्नु भएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर ख, सहजै देखिने भर्ना दर। प्रश्न नम्बर 35, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति हो? 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति हो? यहाँ घन्टामा दिएको छ। क, 960 घन्टा। ख, 1240 घन्टा। ग, 1340 घन्टा। घ, 1320 घन्टा। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर घ, 1320 घन्टा। छत्तिसौँ प्रश्न रहेको छ, परीक्षण साधनलाई कुनै विद्यार्थी समूहमाथि सञ्चालन गरिन्छ र पुनः केही समयपछि उक्त परीक्षण साधन सोही विद्यार्थी समूहमा सञ्चालन गरिने तरिकालाई के भनिन्छ? प्रश्न एकपटक फेरि, परीक्षण साधनलाई कुनै विद्यार्थी समूहमाथि सञ्चालन गरिन्छ र पुनः केही समयपछि उक्त परीक्षण साधन सोही विद्यार्थी समूहमा सञ्चालन गरिने तरिकालाई के भनिन्छ? क, परीक्षण पुनः परीक्षण विधि। ख, समानान्तर विधि, समानान्तर प्रारूप। ग, अर्ध विभाजन विधि। घ, कुडर रिचर्डसन सूत्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, परीक्षण पुनः परीक्षण विधि। प्रश्न नम्बर 37 रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडडड बनाउँछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडडड बनाउँछ। क, सक्रिय। ख, गुणस्तरीय। ग, सहयोगी। घ, अन्तर्मुखी। यसको सही उत्तर हो अप्सन नम्बर क, सक्रिय। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले
सिकारुलाई सक्रिय बनाउँछ। 38 औं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन? यसको अप्सनहरू रहेको छ, क आधारभूत शिक्षाको समकक्षता निर्धारण, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, ग माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर पुस्तकमा दिएअनुसार स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन भनिएको छ। साथीहरू, यसको सही उत्तर यो हो कि होइन क्लियर गर्नुहोला, मलाई यसमा कन्फ्युजन लागेको छ। यसको उत्तर यो नहुन पर्ने हो जस्तो लागेको छ, तर पुस्तकमा चाहिँ यही दिएको छ। यसको कमेन्ट गर्नुहोला कुन सही हो, सही एन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 39 रहेको छ, प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृत गरियो? क 2076 3 महिना 30 गते, ख 2076 10 महिना 25 गते, ग 2075 5 महिना 20 गते, घ 2075 5 महिना 2 गते। यसको सही एन्सर अनुमान गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 2075 5 महिना 2 गते। त्यस्तै गरी 40 औं प्रश्न रहेको छ, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? क समानताको हक, ख भेदभाव विरुद्धको हक, ग सामाजिक न्यायको हक, घ स्वतन्त्रताको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सामाजिक न्यायको हक। प्रश्न नम्बर 41 रहेको छ, अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा दिन खोलिएको स्रोत कक्ष व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? क 9 जना, ख 8 जना, ग 7 जना, घ 5 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 8 जना। प्रश्न नम्बर 42, महिला शिक्षाका लागि के गर्नु उपयुक्त हुन्छ? क छात्रवृत्तिको व्यवस्था गर्ने, ख शिक्षाका निकायहरूमा महिला सहभागिता बढाउने, ग शिक्षामा समतामूलक अवसरको सिर्जना गर्ने, घ साक्षरता कार्यक्रम सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षामा समतामूलक अवसरको सिर्जना गर्ने। प्रश्न नम्बर 43, समाजको विशेषताभित्र कुन पर्दैन? क व्यक्तिहरूको समूह, ख साझा रुचि र साझा उद्देश्य हुन्छ, ग एउटा समाजमा धेरै समुदाय हुन्छन्, घ भौगोलिक क्षेत्र चाहिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर घ भौगोलिक क्षेत्र चाहिन्छ, यो चाहिँ समाजको विशेषताभित्र पर्दैन। 44 औं प्रश्न रहेको छ, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई कुन दात्री निकायले प्राविधिक सहयोग गरेको थियो? क युनिसेफ, ख जाइका, ग युनेस्को, घ फिनिडा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जाइकाले। प्रश्न नम्बर 45, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार
प्रमाणीकरण शिक्षक तालिमको अवधि बढीमा कति हुन्छ? क 5 दिन, ख 7 दिन, ग 3 दिन, घ 10 दिन। यसको सही उत्तर हजुरले गेस गरिसक्नु भएको छ, पक्कै पनि सही उत्तर हो अप्सन नम्बर क 5 दिन। प्रश्न नम्बर 46, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य कसले गर्दछ? क राष्ट्रिय परीक्षा बोर्ड, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने गर्दछ। त्यस्तै गरी 47 प्रश्न रहेको छ, किशोरले एउटा ल्यापटप रु 50,000 किनेर 3 वर्ष चलाई रु 15,000 घाटा खाएर बेच्दा उसलाई कति प्रतिशत नोक्सान भयो होला? यसलाई हिसाब गर्नुहोला। किशोरले एउटा ल्यापटप रु 50,000 किनेर 3 वर्ष चलाई रु 15,000 घाटा खाएर बेच्दा उसलाई कति प्रतिशत नोक्सान भयो होला? यसलाई नोक्सान प्रतिशत निकाल्नको लागि लस प्रतिशत निकाल्दा यसको सूत्र हुन्छ नोक्सान अपन क्रय मूल्य किनेको मूल्य इन्टु 100%। यो फर्मुलामा राखेर हिसाब गर्नुभयो भने यसको एन्सर आउँछ। यहाँ लस कति छ? 15,000 लस दिएको छ र क्रय मूल्य 50,000 रहेको छ इन्टु 100%। 100% यसलाई हिसाब गर्नुहोला। यो दुईवटा शून्य कट्यो, दुईवटा शून्य कट्यो, यो दुई शून्य कट्यो, यो दुई शून्य कट्यो। अब 5 3 15 एउटा जिरो बचेको छ। यसको सही उत्तर 30% आयो, त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर क 30%। 30% नोक्सान भयो। त्यस्तै गरी 48 प्रश्न रहेको छ, कपालको तालु खुइले भए जस्तै बालीको के हुन्छ? कपाल तालु खुइले बाली के हुन्छ? क जमिन, ख कृषक, ग वर्षा, घ बाँझो। यसको सही जवाब, सही एन्सर गेस गर्नुहोला। पक्कै पनि सही एन्सर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर घ बाँझो। बाँझो कसरी भयो भने जस्तै कपाल नभएको टाउकोलाई तालु खुइले भनिन्छ भने बाली नभएको जमिनलाई बाँझो भनिन्छ। त्यसैले कपालको तालु खुइले जस्तै बालीको बाँझो हुन्छ। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। एलकेजेको जोडी पिओएन जस्तै एचजिएफको जोडी के होला भनेको छ र यसको सही उत्तर हजुरहरूले पत्ता लगाउनुहोला। यहाँ एलकेजेबाट पिओएन भएको छ। एल भनेको कति हो? 12 हो। के भनेको कति हुन्छ? 11 हो। जेको मान 10 हो। अब यतातिर आएको छ, यतातिर हेर्नुभयो भने पी भनेको 16 हो, ओ भनेको 15 हो, एन 14 हो। यसको मतलब 12 र 16 हेर्नुहोला, यसमा डिफ्रेन्स कति छ?
छ को डिफरेंस छ माइनस छ त्यसैगरी सॉरी छ छैन चार होला चार को डिफरेंस छ र त्यसैगरी 11 र 15 हेर्नु होला यसमा पनि चार को डिफरेंस छ यसमा पनि चार को डिफरेंस छ अब यस्तै गरी तपाईहरुले के गर्नु भयो भने के गर्नु पर्यो भने एच जी र एफ को अगाडी कुन हुन्छ भनेको छ यसको अगाडी कुन आउला यसको मानहरु राखेर हेर्नु होला मान राख्नु भयो भने एच भनेको 8 हो जी भनेको कति हो 7 एफ भनेको 6 अब यसबाट एच मा माइनस 4 गर्नु भयो भने 4 आउँछ 4 4 त्यस्तै गरी 7 मा माइनस 4 गर्नु भयो भने 3 आउँछ 6 मा माइनस 4 गर्नु भयो भने 2 आउँछ अर्थात 4 भनेको के हो डी 4 भनेको डी 3 भनेको सी र 2 भनेको बी त्यसैले यसमा डीसीबी डीसीबी कुनमा रहेको छ अप्सन नम्बर घ मा डीसीबी अप्सन नम्बर घ मा रहेको छ त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर घ डीसीबी र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ यहाँ तीनवटा सर्कलहरू दिएको छ र सर्कलमा केही अक्षरहरू दिएको छ 3 4 5 2 र बीचमा 26 छ यसमा 4 5 6 3 र बीचमा 42 छ र लास्टमा चाहिँ प्रश्नवाचक चिन्हको ठाउँमा कुन चिन्ह होला कति संख्या होला भनेर दिएको छ र यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क मा 58 छ ख मा 60 ग 62 घ 64 यसको सही आन्सर अनुमान गर्नु होला यसलाई हल गर्नु होला कसरी गरेको छ एकचोटी विचार गर्नुहोस् यसमा के गरिएको छ भने हेर्नु होला 3 र 2 3 इन्टु 2 र प्लस 5 र 4 5 इन्टु 4 भनेको 3 दुना 6 प्लस 5 चौको 20 20 र 6 जोडेर कति भएको छ 26 बीचको आएको छ 26 यस्तै गरी दोस्रो फिगरमा हेर्नु होला दोस्रो फिगरमा पनि 4 र 3 गुणन गर्नुभयो भने 4 3 12 हुन्छ प्लस 6 र 3 के रे 6 र 5 गुणन गर्नुभयो भने 6 5 30 हुन्छ र 12 र 30 जोड्नुभयो भने कति आउँछ 42 सेम यही तरिकाले तपाईहरुले लास्ट फिगरमा के गर्नु पर्यो 4 र 5 मल्टिप्लाई गर्नु पर्यो 4 5 6 कति भयो 20 प्लस 6 7 42 42 र 20 जोड्नु भयो भने कति आउँछ यो र यो 2 भयो 6 62 त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 62 साथीहरू आजको विषयवस्तु यति नै रहेको छ यहाँलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने एउटा लाइक र कमेन्ट गर्दिनु होला र साथीहरूलाई शेयर गरिदिनु होला यदि भिडियो प्रश्न उत्तरहरू गर्ने क्रममा कुनै गल्ती भएको छ भने त्यसलाई सच्याउने मौका दिनु होला कहीँ गल्ती भएको छ भने सल्लाह सुझाव सकारात्मक सल्लाह सुझाव दिनु होला यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ सरी यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी हामीहरूसँग जोडिनु होला भोलि फेरि अर्को सेट लिएर आउनेछौँ तबसम्मको लागि आजको भिडियोबाट बिदा दिनुहोस् हस्त नमस्कार शुभरात्री